हात चिनी मित्र नचिनी शत्रु। स्वास्थ्य क्षेत्रको यो उद्धरण प्रत्येक व्यक्तिको स्वास्थ्यका लागि महत्त्वपूर्ण छ। यदि तपाईँ स्वस्थ भएर बाँच्न चाहनुहुन्छ भने यो कुरा सधैँ ख्याल राख्नुहोस् कि साबुन र पानीले मिची हात धुने बानी गर्नुहोस्, नभए तपाईँका सृजनशील हातहरू तपाईँकै मृत्युको कारण बन्न सक्छन्। नेपालमा साबुन पानीले हात धुने जस्तो सामान्य कुराको ज्ञान नहुँदा हजारौं मानिसले अकालमै ज्यान गुमाइरहेका छन्। लाखौं मानिस रोगको शिकार भएर अनाहकमै दुःख पाइरहेका छन्। परिवारको एउटा सदस्य बिरामी पर्दा अन्य सदस्यहरूको लगाव, उपचार खर्च र खेर जाने समयको समेत हिसाब गर्ने हो भने मुलुकलाई वार्षिक 10 अर्ब नोक्सान हुने अनुमान नेपाल सरकारले गरेको छ। यस्तो परिणाम व्यक्ति, परिवार र समाजको लागि मात्र नभई सिङ्गो राष्ट्रको लागि समेत घातक हो। सन् 2003 गरिएको वाटर एडको एक अध्ययन अनुसार सरसफाइको अभावबाट उत्पन्न हुने रोगहरूले गर्दा विश्वमा प्रत्येक दिन 6000 बालबालिकाहरूले ज्यान गुमाउँछन्। यो क्षति बालबालिकाहरूले भरिएको 20वटा जम्बो जेट दिनै पछि दुर्घटना भएसरह हो। विश्वमा हरेक वर्ष झाडा पखाला र निमोनियाका कारण 35 लाख बालबालिकाहरूले आफ्नो 5औं जन्मदिन मनाउन पाउँदैनन्, किनकि फोहोर हातबाट सिर्जना हुने निमोनिया र झाडा पखाला जन्ने रोगका कारण 5 वर्ष नपुग्दै उनीहरूको मृत्यु हुने गर्छ। युनिसेफको पछिल्लो अध्ययनले नेपालमा पनि स्वास्थ्यको निकै कहाली लाग्दो अवस्थाको चित्रण गरेको छ, जस अनुसार हरेक वर्ष झाडा पखाला जन्ने रोगका कारण 5 वर्ष मुनिका मात्र 10,500 जना बालबालिकाको मृत्यु भइरहेको देखाउँछ। यसै गरी बितेको 1 दशकमा झाडा पखाला जन्ने रोगका कारणले मात्रै दोस्रो विश्वयुद्धदेखि हालसम्म भएका सशस्त्र द्वन्द्वमा परि मारिएका मानिसहरूभन्दा बढी बालबालिकाहरूको मृत्यु भएको विश्व स्वास्थ्य संगठनले देखाएको छ। सरकारको पछिल्लो आँकडा अनुसार अझै पनि नेपालमा आधाभन्दा बढी मानिसहरू आधारभूत सरसफाइको सुविधाबाट बाहिर छन्। 57% नेपालीहरूले चर्पी प्रयोग गर्दैनन्। यसको अर्थ प्रत्येक दिन 1 करोड 40 लाख नेपालीले खुलै ठाउँमा दिशा गर्छन् भन्ने हो। खुल्ला रूपमा दिशा गर्ने प्राय सबै जसोले साबुन पानीले हात धुँदैनन्। युनिसेफले सन् 2000 मा गरेको एक अध्ययनले 1 ग्राम दिशामा 1 करोड भाइरस, 10 लाख ब्याक्टेरिया, 12,000 परजीवी र जुकाका 100वटा फूल हुन सक्ने देखाएको छ, जबकि विज्ञहरू मुखसम्म फोहोर पुर्याउने प्रमुख माध्यम भनेको फोहोर हातलाई मान्ने गर्छन्। यस्ता वास्तविकताहरूले नेपालमा साबुन पानीले हात धुने बानी नहुँदाको परिणाम कति घातक होला भन्नेतर्फ सहजै आकलन गर्न सघाउँछ। जनस्वास्थ्यको क्षेत्रमा देखिएका यस्ता थुप्रै भयानक अवस्थाको सिर्जना हुनुमा मानिसहरूमा विद्यमान साबुन पानीले हात धुनुपर्छ भन्ने चेतनाको कमी प्रमुख कारण हो। विज्ञहरूका अनुसार झाडा पखाला तथा निमोनिया जस्ता संक्रमणको प्रमुख कारण हात हो। झाडा पखाला र निमोनिया बाहेक हैजा, टाइफाइड, आउँ, हेपाटाइटिस ए तथा विभिन्न प्रकारका फ्लूहरूबाट बच्न सकिने सबैभन्दा सस्तो र प्रभावकारी उपाय भनेको साबुन पानीले मिची
हात धुने बानी गर्नु हो। साबुन पानीले हात धुने बानी गर्नाले एचआईभी संक्रमितहरूमा हुने संक्रमणको जोखिम कम गर्न सकिन्छ। यसको साथै संक्रमणका कारणले हुने बाल मृत्युदरको खतरालाई 44% र झाडा पखालाबाट हुने मृत्यु 45%ले घटाउन सकिने विभिन्न अध्ययनले देखाएका छन्। अब यो हात नधुँदाखेरि विभिन्न किसिमका सर्वहारा रोगहरू चाहिँ लाग्ने सम्भावना बढी हुन्छ। यदि हात धोएको खण्डमा चाहिँ सर्वहारा रोगहरू चाहिँ न्यून भएर जान्छ। नेपालमा चाहिँ 10,500 जति चाहिँ बालबालिकाहरूको अनिकालमा मृत्यु भइरहेछ। त्यसको परिणाम के हो भने चाहिँ त्यसको चाहिँ कारण के हो भने चाहिँ हात नधुने। हात धोएको खण्डमा के हुन्छ भने चाहिँ हामीले धेरै रोगहरूले नियन्त्रण गर्न सक्छौँ। र चाहिँ जति पनि विश्वका अरू राष्ट्रहरू पनि छन् त्यहाँको सेनिटेसन इम्प्रुभ छ र प्रत्येक व्यक्तिले खाना खानुभन्दा अगाडि, खाना खाइसकेपछि होइन, दिसा पिसाब गरिसकेपछि र कुनै चाहिँ फोहोर वस्तु छुँदाखेरि चाहिँ कम्पलसरी हात धुने गर्छन्। खास गरिकन सर्वहारा रोगहरू चाहिँ होइन हात नधुनाले चाहिँ लाग्दो रहेछ। जस्तै कि अब खाना खानुभन्दा अगाडि हात धुनुपर्छ। त्यस्तै प्रकारले चाहिँ दिसा होइन पिसाब गरिसकेपछि हात धुनुपर्छ होइन, अथवा फोहोर कुराहरू छुएपछि हात धुनुपर्छ। अब त्यो फोहोर कुराहरूमा के हुन्छ भने कीटाणुहरू हुन्छ, भाइरसहरू हुन्छ, ब्याक्टेरियाहरू हुन्छ। ती ब्याक्टेरियाहरू के हुन्छ भने हामीले हात नधोइकन खाना खाए अथवा बच्चाहरूले छोयो अनि के हुन्छ भने त्यो कीटाणुहरू प्रवेश गर्न जान्छ शरीरमा, जसले गर्दाखेरि के हुन्छ भने विभिन्न किसिमका सर्वहारा रोग लाग्छ। ती सर्वहारा रोगहरूमा पनि खास गरिकन कस्ता रोग छ भने चाहिँ झाडापखाला होइन, अनि त्यस्तै ERI श्वास प्रश्वास सम्बन्धी रोग होइन, पोलियो होइन, त्यस्तै प्रकारले चाहिँ अब जान्डिस अनि चाहिँ त्यस्तै प्रकारले चाहिँ पेट सम्बन्धी जस्तै रोगहरू छ, डिसेन्ट्रीहरू, यी रोगहरू चाहिँ व्यापक रूपमा हुन्छ। र यी रोगहरूबाट खास गरिकन चाहिँ हाम्रो चाहिँ प्रत्येक वर्ष 10,500 बच्चाहरू चाहिँ मरिरहेछ। त्यस कारणले चाहिँ यी रोगहरूलाई कम पनि हामी गर्न सक्छौँ र चाहिँ के हुन्छ भने यसको लागि चाहिँ हात धुने बानी यदि बसाल्न सकेको खण्डमा चाहिँ यी सर्वहारा रोगहरूबाट हामी बच्छौँ। साबुन पानीले हात धुँदा हुने यही फाइदाको महत्त्वलाई आत्मसात गर्दै सन् 2008 देखि हरेक अक्टोबर 15लाई विश्व हात धुने दिवसको रूपमा मनाइँदै आएको छ। नेपालमा पनि यो दिवस सरसफाइको क्षेत्रमा क्रियाशील विभिन्न सरकारी निकाय, दात्री संस्था, गैर सरकारी र निजी क्षेत्रसँग आबद्ध सङ्घ संस्थाहरूले विशेष महत्त्वका साथ मनाउँदै आएका छन्। हाम्रो स्वास्थ्य हाम्रै हातमा भएकाले एकपटक मात्र होइन सधैँभरि हात धुने बानी गरौँ भन्ने मूल नाराका साथ यस वर्ष पनि यो दिवस भव्य रूपले मनाइएको छ। यस वर्षको विश्व हात धुने दिवस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, भौतिक योजना तथा निर्माण मन्त्रालय, शिक्षा मन्त्रालय, स्थानीय विकास मन्त्रालय र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको सहकार्यमा मनाएको छ। मन्त्रालयले यस दिनलाई साबुन पानीले हात धुने कार्यको प्रवर्धनका लागि सङ्गठित हुने, सङ्कल्प गर्ने, योजना बनाउने र कामको सुरुवात गर्ने अवसरको रूपमा लिने गरेको छ। आज विश्व हात धुने दिवस, आज प्रतिबद्धता गर्ने दिन। आज हामीले सम्पूर्ण हाम्रा खास गरेर म यी कालिला जो नानीहरू जो हाम्रा देशका कर्णधार हुन्, यिनीहरूका भविष्य भोलि हाम्रो राष्ट्र निर्माणका लागि अति नै आवश्यक छ। यिनीहरूलाई हामी अहिलेदेखि नै यदि त्यो जनचेतनाको माध्यमबाट हात धुने हामी बानी बसालौँ। सबभन्दा पहिले खानुभन्दा अगाडि हामीले हात धुने, हामीले दिसा पिसाब गरिसकेपछि हामीले हात धुने, हामीले फोहोर मैला छोडेपछि हामीले हात धुने, हामीले खाना खुवाउनु अगाडि हामीले हात धुने,
हामी एउटा साधारण एउटा हात धुने पानी नभएका कारणले हाम्रो देशमा अकालमै यी कलिरा नारीहरूको मृत्यु हुने गरिराखेको छ। यस वर्षको विश्व हात धुने दिवस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्तिक 29 देखि मङ्सिर 8 गतेसम्म मनाएको छ। यस 10 दिने अभियान अन्तर्गत केन्द्र, जिल्ला र समुदाय स्तरमा विभिन्न चेतनामूलक कार्यक्रमहरू आयोजना गरी मनाएको छ। यस अवसरमा सरसफाइको अवस्थामा सुधार ल्याउन सशक्त पैरवी, व्यापक सामुदायिक परिचालन, स्रोत र साधनको व्यवस्थापन, सरसफाइ सम्बन्धी ज्ञान, सिप र व्यवहार परिवर्तनका क्रियाकलापहरूको कार्यान्वयनलाई तीव्रता र निरन्तरता दिएको छ। धेरैजसो नेपालमा हुने अधिकांश रोगहरू र टप 10 डिजिजमा धेरैजसो कम्युनिकेबल डिजिज छन् र त्यो मध्ये धेरैजसो रोगहरू यो हातको माध्यमबाट पेटमा जाने र विभिन्न रोगहरू फैलिने हुनाले यो विषयमा सम्पूर्ण जनतामा जनचेतना जगाई यो विशेष गरेर सरुवा रोगहरू र बाल मृत्यु दर घटाउने उद्देश्यले यो विश्व हात धुने दिवस मनाइएको हो र अरू वर्ष चाहिँ गत 2 वर्षदेखि मनाइएको थियो। तर त्यति बेला चाहिँ यो जनस्वास्थ्यको सम्पूर्ण त्यो पेरिफेरी लेभल भन्नाले समुदायसम्म नपुगेको र यो वर्ष हामीले जनचेतना जगाउने उद्देश्यले सम्पूर्ण जनताहरूले यो विषयमा थाहा पाउन् भनेर समुदाय स्तरदेखि लिएर केन्द्र स्तरमा विभिन्न कार्यक्रम साथ मनाएका छौँ। जसमध्ये केन्द्र स्तरमा हामीले विशेष गरेर एउटा एडभोकेसी गर्नलाई
विशेष यो सांसदहरूलाई ओरिएन्टेसन एउटा गऱ्यौँ, एउटा ठुलो मेगा इभेन्ट भनेर सबैले थाहा पाउने, विशेष गरेर विद्यार्थीहरू, जनरल पब्लिक सबैले थाहा पाउनु भनेर चामुनारायणबाट हामीले एउटा मेगा इभेन्टको रूपमा बृहत कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस्तै चाहिँ यो सांसदहरूलाई विभिन्न स्ट्राटेजी बनाउने, उनीहरूले आफ्नो क्षेत्रमा प्रचार प्रसार गर्नको लागि सांसदहरूको ओरिएन्टेसन गऱ्यौँ र यो हेल्थ प्रोफेसनलहरूको पनि ओरिएन्टेसन गर्ने, विभिन्न किसिमका मिडियाहरूमा जाने र त्यो सँगसँगै राष्ट्रपति, उपप्रधानमन्त्री र यो 4वटा मन्त्रालय, स्थानीय विकास, भौतिक योजना, स्वास्थ्य र शिक्षा मन्त्रालयका मन्त्रीज्यूहरूबाट प्रिन्ट मिडियामा यसलाई चाहिँ राखेका थियौँ भने त्यस्तै चाहिँ राष्ट्रपतिज्यूको मेसेज हामीले चाहिँ सम्पूर्ण इलेक्ट्रोनिक मिडियामा, टेलिभिजन र रेडियोहरूबाट प्रचार प्रसार गरेका थियौँ। यसले गर्दाखेरि हामीले अब केन्द्र लेभलमा यो गऱ्यौँ भने जिल्ला लेभलमा सम्पूर्ण स्वास्थ्य संस्था र स्कुलमा र जिल्ला स्वास्थ्य जनस्वास्थ्य कार्यालय लगायत हाम्रो यो खानेपानी संस्थान, स्थानीय खानेपानी कार्यालय, स्थानीय विकास मन्त्रालय र शिक्षा मन्त्रालयको सहयोगमा विभिन्न कार्यक्रमहरू हामीले जिल्लामा समुदाय स्तरमा सञ्चालन गरेका छौँ। जसले गर्दाखेरि भोलि हाम्रो उद्देश्य के भने एउटा चाहिँ जनतामा सबैले खाना खान अगाडि दिशा गरिसकेपछि, बच्चालाई खुवाउन अगाडि, खाना बनाउन अगाडि, दिशा धोइसकेपछि र फोहोर छुइसकेपछि उचित तरिकाले हात धुनेछन्। जसले गर्दाखेरि हामीमा भएको जुन सरुवा रोगहरू, धेरै झाडा पखाला जस्ता विभिन्न महामारीका रोगहरू चाहिँ निर्मूल हुनेछन् र सँगसँगै यो बालमृत्यु दर पनि एकदम घट्नेछ भन्ने हाम्रो आशा छ। मन्त्रालयले यस वर्षको विश्व हात धुने दिवसमा 5वटा मुख्य सन्देशलाई प्राथमिकता दिएर प्रचार प्रसार गरेको छ। पानीले मात्र हात धुँदा पुनः सफाई नहुने हुँदा साबुन पानीले मिची हात धुनुपर्ने, साबुन पानीले हात धुने गरे लाखौं बालबालिकाहरूलाई मृत्यु र रोग लाग्नबाट बचाउन सकिने, साबुन पानीले हात धुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण 5वटा क्षणहरूमध्ये चर्बीको प्रयोग गरेपछि, बच्चाको दिशा धोएपछि, खाना खानु अघि, खाना खुवाउनु अघि, खाना तयार गर्नु अघि र फोहोर छोएपछि। साबुन पानीले हात धुनु स्वास्थ्यमा सबैभन्दा लाभदायक पहल हो। बालबालिका र महिला स्वास्थ्य स्वयंसेविकाहरू परिवर्तनका माध्यम हुन सक्छन् भन्ने जस्ता सन्देशहरू फैल्याउन विभिन्न पहलहरू गरेको थियो। नेपालमा पनि साबुन पानीले हात नधुँदा लाग्ने रोगको शिकार सबैभन्दा बढी मात्रामा बालबालिका हुने गरेका छन्। यही यथार्थलाई ध्यानमा राखेर यस वर्षको विश्व हात धुने दिवस बाल मैत्री बनाउने महत्त्वपूर्ण प्रयासहरू भए, जसअनुसार बालबालिकाको उल्लेख्य सहभागिता रहने ठाउँहरू, विद्यालय, अस्पताल, स्वास्थ्य चौकी जस्तो ठाउँमा यस दिवसको सन्देशलाई प्रभावकारी बनाउने कार्य भएको छ। यस दिवसको महत्त्वपूर्ण उपलब्धिको रूपमा साबुन पानीले हात धुनुपर्ने विषयमा मुलुकका नीति निर्माताहरूलाई जानकारी गराउने कार्यलाई मान्न सकिन्छ। अहिलेको विकसित विश्व समुदायले समेत सरसफाइको एजेन्डालाई प्राथमिकता दिनुपर्ने आवश्यकता महसुस गरेको छ। मानव विकास प्रतिवेदन 2006ले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको नेतृत्व वर्गले सरसफाइको एजेन्डालाई अन्तर्राष्ट्रिय विकासको एजेन्डामा समावेश गर्न चासो नदेखाउनु नै विश्वमा सरसफाइको उचित प्रवर्धन हुन नसक्नुको एक मुख्य कारणको रूपमा औल्याएको छ। यसै सन्दर्भमा यस वर्षको विश्व हात धुने दिवसका अवसरमा
सभासदहरूलाई सरसफाइको विषयमा जानकार बनाउने महत्त्वपूर्ण कार्य समेत भएका छन्। र यो प्रशस्तिले पक्कै पनि नेपालको स्वास्थ्य क्षेत्रमा अब कसरी हामी जान सक्छौँ, एउटा सामान्य कुरालाई पनि स्वास्थ्यमा कतिको प्रभाव पार्न सक्छ, अनुकूल प्रभाव पार्न सक्छ भन्ने विषयमा यो हात धुने पानी भन्नुभन्दा पनि स्वास्थ्य रहन सक्ने उपायहरूको बारेमा यहाँहरू जुन चेतनशीलता अप्नाइदिनु भएको छ। यसका साथै सभासदहरूबाट सैद्धान्तिक धारणा र प्रतिबद्धताहरू समेत व्यक्त भएका छन्। मुलुकको नीति निर्माणको समेत जिम्मेवारी बोकेको अहिलेको यो नेतृत्व वर्गले यसरी जानकार र प्रतिबद्ध हुनु सम्पूर्ण नेपालीहरूको लागि निश्चय नै एउटा खुसीको कुरा हो। यसले नेपालको समग्र स्वास्थ्य क्षेत्रको सुधारमा महत्त्वपूर्ण इच्छा पुग्ने आशा गर्न सकिन्छ। यस दिवसको अर्को महत्त्वपूर्ण उपलब्धिको रूपमा हात धुने चेतना सम्बन्धी हुलाक टिकट प्रकाशनमा आउनुलाई लिन सकिन्छ। यसै दिवसको अवसरबारे हुलाक सेवा विभागले हात धुने विषय सम्बन्धी हुलाक टिकट प्रकाशनमा ल्याएको छ। सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेलले सो टिकटको उद्घाटन गर्नुभएको थियो। हुलाक टिकटलाई प्रकाशनमा ल्याउने काम गरेका छौँ र त्यसैले युनिसेफको सहयोगमा नेपालमा आरम्भ गरिएको हात धुने अभियानलाई त्यसको जनचेतनालाई अझ ज्यादा विस्तारित प्रदर्शन गराउन त्यसलाई हुलाक टिकटका सामेल गर्न प्रकाशन गर्ने काम गरेका छौँ। नेपालमा हात धुने विषयमा मात्र नभई समग्र जनस्वास्थ्यको सुधारमा यस्ता थुप्रै महत्त्वपूर्ण कार्यहरू पनि भएका छन्। तर राज्यको एक्लो पहलले सफलता प्राप्त गर्न निकै कठिन छ। यो अभियानमा विभिन्न दार्शनिक निकाय, निजी र गैर सरकारी क्षेत्र, राजनैतिक दल र नागरिक समाजको तर्फबाट पनि सहयोग हुनु आवश्यक देखिन्छ। यस अभियानमा नागरिक स्वयंको भूमिका अझ महत्त्वपूर्ण छ, किनकि साबुन पानीले मिची हात धोएर सभ्य, स्वच्छ र स्वस्थ समाजको निर्माण गर्न सघाउनु राज्यप्रति एउटा असल नागरिकको दायित्व पनि हो। प्रत्येक नागरिकले आफ्नो यो दायित्व पुरा गरे सन् 2015 सम्ममा सरसफाइको सुविधाबाट वञ्चित विश्व जनसङ्ख्याको आधा भागलाई सरसफाइको सुविधा उपलब्ध गराइसक्ने संयुक्त राष्ट्रसङ्घको सहशताब्दी विकास लक्ष्य र विक्रम सम्वत 2073 सम्म सम्पूर्ण नेपालीलाई सरसफाइको सुविधा उपलब्ध गराइसक्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न निकै बल पुग्नेछ। नेपालमा अरू क्षेत्र जस्तै स्वास्थ्य क्षेत्रमा पनि उल्लेखनीय विकास गर्न नसकिएको कुरालाई नकार्न सकिने अवस्था छैन, किनकि विश्व स्वास्थ्य सूचीमा नेपालले अझ धेरै गर्न बाँकी छ। विकासको लागि स्रोत र साधनको अभाव निकै ठूलो चुनौतीको रूपमा रहेको छ। कारण जेसुकै भए पनि उचित योजना बन्न नसक्नु र तिनको प्रभावकारी कार्यान्वयन हुन नसक्नु अर्को ठूलो समस्या हो। देशको कमजोर आर्थिक अवस्था र भौगोलिक विकटता पनि चुनौतीकै विषय बनेको छ। समग्रमा राज्यले नागरिकका केही आवश्यकताहरू पूरा गर्न सकिरहेको अवस्था छैन। तर साबुन पानीले हात धुने जस्तो सामान्य विषयमा राज्यकै संयन्त्रहरूको मुख ताकेर बस्नु
नागरिकहरूका लागि पनि शोभनीय विषय होइन, किनकि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ।